अनि स्वागत छ तपाईलाई आजको यो मेरो छोटो भिडियोमा। तपाईहरुको माझमा मैले चर्चा गर्न गइरहेको छु। हरेकको घरमा अहिले इन्टरनेट जडान नगरेको कसैको पनि हुँदैन। हरेकको घरमा इन्टरनेट जडान गरिएको हुन्छ। त्यसमा राउटरको प्रयोगबाट तपाईको इन्टरनेटको स्पिडमा कति फरक पर्छ भनेर आज म चर्चा गर्न गइरहेको छु। पहिला म तपाईलाई देखाइरहेको छु मेरो यो भाइनेट कम्युनिकेसनको इन्टरनेट छ, जसमा मैले 2.4 गिगाहर्जको 4th जेनेरेसनको वाइफाई बाट चाहिँ स्पिड टेस्ट गरेर देखाउन गइरहेको छु। यहाँनिर हेरौँ स्पिड कति आउँछ। म राउटरबाट एकदम नजिकको दूरीमा छु, 1 मिटर भन्दा टाढा छुइनँ। यो 2.4 गिगाहर्जको 4th जेनेरेसनको वाइफाई भनिन्छ। यसले 30 MB, यदि तपाईले 30 MBPS सम्मको इन्टरनेटको प्याकेज लिनुभएको छ भनेदेखि 30 अथवा 50 MBPS सम्म आरामले यो 4th जेनेरेसनको 2.4 गिगाहर्जबाट तपाईले स्पिड पाउनुहुन्छ भने, यदि योभन्दा बढी स्पिड लिनुभएको छ र त्यो स्पिडको एक्सपिरियन्स लिन चाहनुहुन्छ भने तपाईले चाहिँ 5th जेनेरेसनको वाइफाई 5 अथवा 5 गिगाहर्जको वा त्योभन्दा माथिको जेनेरेसनको राउटरको प्रयोग गर्नुपर्ने हुन्छ। राउटरको प्रयोग गरेर मात्र हुँदैन, त्यसलाई सपोर्ट गर्ने तपाईसँग डिभाइस पनि हुनुपर्छ है। यहाँनिर तपाईले देख्नुभयो 32 MB को डाउनलोड र 45 MB को अपलोड स्पिड छ। ओभरअल यो 50 MBPS सम्म सपोर्ट गर्छ। अब यहाँनिर मैले 2.4 गिगाहर्जमै दुईटा यो फास्टर कम यो दुईटाबाट गरे। खासै गरी यो स्पिड टेस्ट भनेको एउटा रेफरेन्स लिनको लागि मात्रै हो है। तपाईले कहिलेकाहीँ जुन ब्राउज गरिराख्नु भएको छ वेबसाइटहरुबाट जुन तपाईले फाइलहरु डाउनलोड गर्नुहुन्छ, त्यसको सर्भरबाट पनि तपाईले त्यो फुल स्पिड पाउने नपाउने भन्ने हुन्छ। यहाँनिर देख्नुभयो मोटामोटी 35 MBPS देखि हो भन्ने। अब म यसलाई 5 गिगाहर्जमा स्विच गर्छु है। मेरो एकैछिन यो 5 गिगाहर्जमा मैले यसलाई स्विच गरेँ। एकैछिन अलिकति केही समय यो इन्टरनेट एकैछिन लागौँ, यो वेट हुन्छ। यो केही दिनदेखि मैले देखिरहेको छु, यो अलिकति टाइम लाग्छ। अब यसैलाई मैले हेरेँ, ल ओक्लाबाटै जाउँ त हामी सुरुमा। फेरि त्यही सर्भरमा फेरि यसलाई रि गरिदिउँ। एकदमै तपाईले देख्नुभयो अघि 30 MBPS को एराउन्डमा स्पिड आइरहेको थियो भने अहिले तपाईले 300 MBPS को स्पिड चाहिँ तपाईले यहाँनिर पाउनुभयो। अर्थात् तपाईले आफ्नो इन्टरनेटको फुल स्पिडको एक्सपिरियन्स लिन चाहनुहुन्छ अथवा 30 MBPS अथवा 50 MBPS भन्दा माथिको स्पिड को एक्सपिरियन्स लिन चाहनुहुन्छ भने तपाईले चाहिँ यो राउटर मात्र डिभाइस पनि चेन्ज गर्नै पर्छ। यहाँनिर हेरौँ अब 5 गिगाहर्जमा को स्पिडहरु अपलोडमा यसमा अलिकति कम देखाउँछ, किनभने यो मेरो 100 MBPS को प्याकेज हो है। 100 MBPS को प्याकेज भएको कारणले यो अपलोड चाहिँ एराउन्ड द 100 MBPS चाहिँ आउँछ, कहिलेकाहीँ बढी पनि आउँछ। तर नर्मल्ली यो 100 MBPS कै स्पिड हुन्छ, यो बुस्ट स्पिड हो। यहाँनिर देख्नुभयो। त्यसैले यदि तपाईको पनि इन्टरनेटमा अलिकति स्लो हुने अथवा यस्तो किसिमको केही समस्या छ भने सबैभन्दा पहिला तपाईले एकचोटि आफ्नो घरमा रहेको राउटरलाई परिवर्तन गर्नुहोस्। यहाँनिर मैले चाहिँ भाइनेट कम्युनिकेसनले नै मलाई दिएको नोकियाको 5 गिगाहर्ज राउटरको प्रयोग गरेर स्पिड टेस्ट गरिरहेको छु। यदि तपाईको घरमा पनि भाइनेट कम्युनिकेसन तथा आफ्नो आइएसपीले दिएको पुरानो ओएनयू राउटर छ भने त्यसलाई टेस्टिङको लागि तपाईले सुरुमा चेन्ज गरेर हेर्न सक्नुहुन्छ। र केही थोरै मात्रामा कुनै आइएसपीहरुले त यो राउटर रिप्लेस गरेको पैसा लिँदैनन्, कोहीमा चाहिँ यसको पैसा तिर्नु पनि हुन्छ। त्यो टर्म्स एन्ड कन्डिसनमा भर पर्छ। नर्मल्ली यदि तपाईसँग पुरानो राउटर वर्किङ कन्डिसनमा छ भने 565 रुपैयाँदेखि 2800 रुपैयाँसम्म तपाईले भाइनेट कम्युनिकेसनमा तिर्नुपर्ने सक्नुहुन्छ। यदि तपाईको पनि इन्टरनेट सम्बन्धी समस्या छ भने एकचोटि राउटर रिप्लेस गरेर टेस्ट गरी हेर्नुहोस् भन्दै आजको यो भिडियो तपाईको माझमा यही टुङ्ग्याउँछु। मेरो भिडियो राम्रो लागेमा यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। हस्त, धन्यवाद।